उदार चरितानां तु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। सोमबारको दिनदेखि आश्विन 2 गतेका दिनदेखि समाजमा अहिले कोरोना महामारीको प्रकोपले जुन शिथिलता ल्याएको छ, नैराश्यता ल्याएको छ, सकसपूर्ण जीवन यापन गर्न परिरहेको छ। यस्तो विकट अवस्थामा हाम्रो यो जीवन रथलाई अगाडि बढाउनु हाम्रो मानवीय यथार्थ हो। र यस्तो अवस्थामा हाम्रो मानसिक शून्यतालाई केही मानसिक खुराक प्रदान गरौं। दर्शन, संस्कार, संस्कृति, परम्परा र धर्म संस्कृति आज दिनानुदिन ह्रास हुँदै गइरहेको छ। भौतिकताको चरम प्रभाव भइरहेको अवस्थामा र यो अहिलेको शिथिलताको अवस्थामा अहिलेको प्रविधिको माध्यमबाट हामीले समाजमा नयाँ पुस्तालाई, जिज्ञासु युवा जगतलाई केही सन्देश प्रवाह गरौं। धर्म के हो, संस्कृति के हो, दर्शन के हो, जीवनशैली के हो इत्यादिका कुराहरूमा केही प्रवाह गरौं। धर्मशास्त्रका मान्यता अनुरूप हाम्रो पूर्वीय पौरस्त्य दर्शन अनुरूप हामी अगाडि जाउँ भन्ने उद्देश्यका साथमा हामीले यो कार्यक्रमको उद्घाटन गरिसकेका छौं, प्रारम्भ गरिसकेका छौं र आज यो दोस्रो प्रस्तुतिमा हामी उपस्थितिमा आइसकेका छौं। र यहाँहरू सबैमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र आजको कार्यक्रममा धेरै म औपचारिकतामा नलगिकन प्रारम्भ गर्न म चाहन्छु। र यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म यस पूर्वीय दर्शन प्रतिष्ठान नेपालका अध्यक्ष श्री चन्द्र प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, सबैलाई नमस्कार। सँगसँगै यो कार्यक्रमको आजको विशेष आकर्षण पूर्वीय दर्शनका प्रखर ज्ञाता अध्येता आचार्य यदुनन्दन भारद्वाजज्यू आज हामीसँग हुनुहुन्छ। र उहाँ विभिन्न बौद्ध दर्शन, पूर्वीय दर्शनका यावत पक्षहरूमा विशेष दखल पनि राख्नुहुन्छ। विभिन्न स्थानहरूमा उहाँले विभिन्न समयदेखि नै कथा प्रवचन आदिको माध्यमबाट सन्देश प्रवाह गर्दै आउनु भएको छ। आज हामी समक्ष हुनुहुन्छ र उहाँका मुखार बिन्दुबाट हामीले आज कोरोनाको यो प्रकोपमा हाम्रो गीता दर्शनको के सम्बन्ध छ यस विषयमा आज उहाँले केही विचारहरू राख्नुहुनेछ। आजको प्रस्तुति उहाँबाट हुनेछ, उहाँकै विचारधारा हुनेछ र हामीले आजको यो बसाइमा उहाँलाई प्रमुख अतिथिकै रूपमा आत्मसात गरेका छौं। उहाँलाई उक्त आसनमा विराजमान भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आचार्य यदुनन्दन भारद्वाजज्यू। जोडिएको जस्तो है, डिस्टर्ब छ कि क्या हो? यदुजीको डिस्टर्ब देखिँदैछ। यदुजीको थोरै डिस्टर्ब छ कि? देखिँदै हुन यति बेला केही डिस्टर्ब छ कि अहिले भर्खर भन्ने लागेको। अगाडि जाउँ न, आएपछि स्वागत। त्यसै गरेर विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्दै आफ्नो जिज्ञासा ग्रहण गर्नको लागि, जिज्ञासालाई सम्बोधन गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ प्राचार्यहरू, प्राचार्यज्यूहरू। उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो स्वस्थ स्थानको आसनमा विराजमान भइदिनु हुन। साथसाथै शिक्षकज्यूहरूलाई, जिज्ञासु महानुभाव सम्पूर्णमा एकमुष्ट रूपमा म आसनमा विराजमान भइदिनु हुन अनुरोध गर्दछु। र आजको यो औपचारिक कार्यक्रमको प्रारम्भ हामी गर्न लागिरहेका छौं। छोटो, अत्यन्तै छोटो समयमा यहाँ अलिकति प्राविधिक पर्खाइ पनि हुन गइरहेको छ। हाम्रा प्रमुख आकर्षक आचार्य यदुनन्दन भारद्वाजज्यूको यहाँ लिङ्क स्थापित हुन अलिक सकिरहेको अवस्था भइरहेको छैन र म अध्यक्ष चन्द्रप्रसाद खनालज्यूलाई अलिकति थोरै
विचार राखिदिनु हुनुको लागि आजको यो यदुनन्दनजीको त्यो लिङ्क स्थापित नभइन्जेलसम्मको लागि म 2 शब्द राखिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू र उद्घोषक। आज हामी केमा प्रवेश गर्यौं भन्ने कुरा उद्घोषकको तर्फबाट हामीले प्राप्त गरिसकेका छौं। कार्यक्रममा उपस्थित दिव्य दृष्टि सञ्चालन गर्नुहुने अनन्य मित्र चक्रपाणी गौतमज्यू, मैले सानो स्क्रिनबाट सम्पूर्णलाई देख्न नसक्दा पनि पूर्वीय दर्शन प्रतिष्ठान नेपालका सम्पूर्ण पदाधिकारी यस सङ्घ संस्थामा त्योभन्दा पहिले आजका प्रमुख वक्ता यदुनन्दन भारद्वाज नेरौलाज्यू सँगसँगै यसमा जोडिनुभएका विभिन्न विधालाई अँगाल्ने र सफल हुने व्यक्तित्वहरू र जिज्ञासु सबै सँगसँगै अरू पूर्वीय दर्शनको विचारसँग सामिप्यता र स्वामित्वताको विकास गर्न सकौं। यसको सामिप्यता र स्वामित्वताले मात्र यस वास्तविक धरतीको यथार्थ पहिचानलाई सहज बनाउँछ भनेर यससँग आबद्ध हुनुहुने र त्यसमा पनि आज भइराखेको कार्यक्रममा यो कार्यक्रमलाई प्रेरणाको स्रोत, मूल प्रेरणाको स्रोत भनेको हामी जो श्रोता भएर बस्दैछौँ, जो यहाँ सहभागी हुँदैछौँ, यहाँ हामी नै हौं। यस्तो महत्त्वपूर्ण समयलाई यो कार्यक्रमसँग नजिक्याएर उपस्थित हुनुहुने सबैलाई म पूर्वीय दर्शन प्रतिष्ठान नेपालको अध्यक्षको नाताले पूर्वीय दर्शन प्रतिष्ठान नेपालको तर्फबाट, मेरो तर्फबाट र यो कार्यक्रम आयोजक समितिको तर्फबाट एकमुष्ट सायंकालीन सत्रमा अभिवादन नमन व्यक्त गर्दछु। मूलतः कार्यक्रमलाई हामीले यहाँ अरू प्रवचनको रूपमा लाँदै नलाने भनेर प्रयास गरेका थियौँ। त्यसमा पनि अब 2 शब्द भनेर उद्घोषकज्यूले सचिवज्यूले भनिसकेपछि मैले राख्न लागेँ। हामी पूर्वीय दर्शन प्रतिष्ठान नेपाल अध्यात्मलाई समाजसँग व्यवहारमा उतार्न सकियोस्, हामीहरूका क्रियाकलापहरूसँग अध्यात्मको वास्तविक जीवन पद्धतिको प्रक्रिया एउटा सानो अक्षरबाट भए पनि कर्मबाट व्यवहारमा उत्रिन सकोस्। कथा होइन कर्मको रूपमा मैले अस्ति पनि राखेको थिएँ। कथा होइन कर्मको रूपमा यी हाम्रा दर्शनहरू विज्ञानका रूपमा स्थापित भएका हुन्। जुन विज्ञानको धार हो त्यो कर्मको धारमा विकास हुन सकोस्। हरेक नयाँ पिँढीहरू त्यस्तो शक्ति हो जसले समाजलाई पूर्ण रूपले नेतृत्व गर्न सक्छ। हरेक बालबालिकाहरूका घर घरमा, बालबालिकाहरूको कक्षा कक्षामा, बालबालिकाहरूको मस्तिष्कमा यो चिज प्रवेश गर्न सकोस्। हामीसँग भएको उपलब्ध सामग्रीहरूलाई हामीले कमजोर रूपमा प्रस्तुत गर्यौं। कमजोर रूपमा होइन, दरिलो अनुपम वस्तु कमजोर रूपमा प्रस्तुत गरेर त्यसको प्रस्तुतिलाई कमजोरी गरिएको अवस्था रहेको छ भने पनि हरेकलाई अब दरिलो रूपले त्यसको त्यो उपभोक्ताको रूपमा लान सकियोस्। हरेक बालबालिकाका मस्तिष्कबाट आउने विचारहरूमा वैदिक दर्शनका मार्गहरू प्रशस्त भएर उनीहरूका क्रियाकलाप सुधारियोन्। हत्या हिंसाका क्रियाकलापहरू र असत्यका र नकारात्मक मानसिकताका उपजहरूले सक्रिय भूमिका नखेलोस्। समाजमा सक्रिय विचारहरू, सकारात्मक विचारहरू र सत्य विचारहरूले परेशान हितकाय यानि कार्याणि स्वहानि लाभो चिन्ताम अकृत्वा यानि कार्याणि अथवा आफ्नो हानि स्वहानि लाभो चिन्ताम अकृत्वा, जो आफूलाई हानि हुने कुराहरू नपरोस्, आफ्नो हानि होस् कि नोक्सान होस् त्यसको कुनै चिन्ता नगरिकन यथार्थमा टेकेर, अध्यात्म भनेको आधार स्तम्भ हो, माइन्ड फुड प्राप्त गर्न सकियोस्। बडी फुड सेप्स द बडी, माइन्ड फुड सेप्स द माइन्ड। बडी फुडले बडी अथवा मुखबाट जति पनि चिजहरू लगाइन्छ त्यसले शरीरको निर्माण गर्छ। कानबाट जति पनि चिजहरू प्रवेश गराउन सकिन्छ त्यसले मस्तिष्कको निर्माण गर्छ, विचारको निर्माण गर्छ। व्यवहार त त्यस पछाडिको, विचार ड्राइभर हो भने व्यवहार त्यसको एउटा खलासी मात्रै हो, श्रमिक मात्र हो। विचार शुद्ध भए व्यवहार अटोमेटिक शुद्ध हुन्छ भन्ने हेतुले वैदिक पूर्वीय दर्शन प्रतिष्ठान नेपाल
हरेक युवाहरूको बिचमा, बालबालिकाहरूको बिचमा र वृद्धको डिप्रेसनका समस्याहरू, आइसोलेसनका समस्याहरू, पिँढीहरूका बीचको ग्यापलाई पनि अन्त्य गर्न सकियोस् र ब्रिजिङ होस् भन्ने कामनाबाट अगाडि बढाइयो। हामीसँग पक्का पनि आजका वक्ता आइसक्नु भएको छ होला। म हेर्छु, मेरो स्क्रिन सानो भएकाले देखेको छुइनँ। अब ल्यापटपबाट सुरु गरेपछि पक्कै देख्छु कि आइसक्नु भएको छ। आइसक्नु भएको छ भने उहाँलाई म अध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्दै पूर्वीय दर्शन प्रतिष्ठान नेपालको मूल मर्म भनेको विचारलाई मन्थन गर्दै सकारात्मक विचारलाई पूर्ण रूपले घिउ बनाएर वितरण गर्न सकियोस् भन्ने कामना हो। र त्यसैमा विभिन्न प्रकारले विद्वानहरूको उपस्थित हुनुहुन्छ। उहाँहरूले हामीलाई पूर्वीय दर्शन प्रतिष्ठान नेपालको ब्यानरलाई सम्मान गरेर हामीलाई केही न केही दिने जुन प्रयास गर्नुभएको छ त्यसका लागि संस्थाको तर्फबाट मुरी धन्यवाद दिन्छु वक्ता र श्रोता सबैलाई दिँदै शब्दहरू मैले यहाँ अन्त गरेँ। ओम। धन्यवाद अध्यक्षज्यू। अब हाम्रो चिर प्रतीक्षित वक्ता आचार्य यदुनन्दन भारद्वाजज्यू आज आफ्नो विषय कोरोनाको यो सन्तास र भगवत गीता यस विषयमा विचार राख्न हामीमा आज उपस्थित भइसक्नु भएको छ, लिङ्कमा आइसक्नु भएको छ। म उहाँलाई आसनमा विराजमान भइदिनु हुन अनुरोध गर्नुको साथसाथै आफ्नो विचार प्रस्तुत गरिदिनु हुनको लागि म उहाँलाई यो मञ्च सुम्पन चाहन्छु। हजुर धन्यवाद। पूर्वीय दर्शन प्रतिष्ठानद्वारा आयोजित यो विचार मन्थनमा आफ्ना विचारहरूलाई विद्वानहरूका अगाडि, सुधी श्रोताहरूको अगाडि राख्न पाउँदा म आफूलाई धन्य सम्झिरहेको छु। र यो पूर्वीय दर्शन प्रतिष्ठानले एउटा आफ्नो नाम अनुसार, ब्यानर अनुसार ठुलो सत्कर्म गरिरहेको छ भन्ने, यसको थालनी गरेको छ भन्ने मलाई लागिरहेको छ। र समुपस्थित समस्त श्रोताजन साथै यो पूर्वीय दर्शन प्रतिष्ठानका पदाधिकारीज्यूहरू, श्रीमान चन्द्र खनालज्यू, श्री रामकृष्ण ढकालज्यू, मेरा पुराना मित्र सिक्किमबाट म देख्दैछु आचार्य श्री रूपनारायण तिमसिनाज्यू, त्यस्तै लब्ध प्रतिष्ठित विद्वानहरू, जिज्ञासुहरू यहाँ लिङ्कमा उपस्थित हुनुभएको छ। मैले सबैलाई देख्न चाहिँ सकिरहेको छुइनँ, तथापि यो आवाज सुन्दै हुनुहुन्छ भन्ने लागिरहेको छ। र आजको यो रात्रिकालीन, सायंकालीन भनौँ विचार मन्थनमा म आफूलाई समसामयिक विषय यहाँहरूले जो राख्नु भएको छ, कोरोना त्रास र श्रीमद् भगवत गीता। कोरोना स्ट्रेस एन्ड भगवत गीता जसलाई अङ्ग्रेजीमा नाम दिएको छ। र वास्तवमा भन्दाखेरि मेरो आवाज सुनिँदैछ? एकदम राम्रो। सुनिँदै छैन भने भन्नु है। सुनिँदैछ। ए हजुर। र आजको यो परिप्रेक्ष्यमा यो समसामयिक विषय नै जस्तो लागिरहेको छ र हामीले भोगिरहेका छौँ। कोरोना त्रासबाट हामी सबै बाँचिरहेका छौँ, विश्व नै त्रस्त भइरहेको छ। र यो कोरोना रूपी त्रासबाट हामी जहाँ तहाँ समाचारमा सुनिरहेका छौँ, जति त यसबाट, त्यो बिमारीबाट मृत्यु भएको छैन, त्योभन्दा धेरै कतै कतै आत्महत्याका जस्ता बडा दुःखद घटनाहरू पनि धेरै सुनिरहेका छौँ। र यो कोरोनाकै त्रासमा हामीले विश्वमै कतिले रोजगार गुमाइरहेका छौँ, आफ्नो आय स्रोत गुमिरहेको छ, परिवार चलाउनु पर्ने छ। यी सबै परिस्थितिमा मान्छे हताश भएर आत्महत्या जस्ता
अत्यन्त दुःखद परिस्थितिलाई बेहोर्न बाध्य भएको छ र यस्तो परिस्थितिमा हामीले विचार गर्ने कुरा के छ त भन्दाखेरि यो यस्तो विकट परिस्थिति मानव जीवनमा मात्र नभएर हामीले स्वीकार गरेको दैविक जीवनमा, देवताहरूको जीवनमा पनि, दैत्यहरूको जीवनमा पनि अथवा सम्पूर्ण प्राणीहरूको जीवनमा पनि कहिलेकाहीँ आइपरेका घटनाहरू हामीले पुराण आदिद्वारा हाम्रा शास्त्रहरूमा श्रवण गरिरहेका छौँ, श्रवण गराइरहेका पनि छौँ। त्यस्तै उदाहरणको रूपमा एउटा उदाहरण म यहाँहरूका अगाडि प्रस्तुत गर्न चाहन्छु। भागवतमा एउटा कथा आउँछ, समुद्र मन्थनको प्रसङ्ग छ, यहाँहरू सबैलाई थाहै छ। समुद्र मन्थन देवता र दैत्य मिलेर गरे के का लागि भन्दा अमृतका लागि। तर त्यो अमृतका लागि गरिएको प्रयासमा सबैभन्दा पहिला विष प्रकट भयो, विषाणु प्रकट भयो र त्यो विषाणुद्वारा आज हामी मानव मात्रै दुखी भइरहेका छौँ, पीडित भइरहेका छौँ, त्रसित भइरहेका छौँ। तर त्यति बेला देवता, दानव, दैत्य, यक्ष, गन्धर्व सारा जगतै त्रसित भएको प्रसङ्ग आउँछ र त्यसबाट मुक्त हुनका लागि उनीहरूले के गरे भन्दा भगवानको शरणमा परे, भगवत शरणागत भए र भगवान शिवले त्यो विषबाट रक्षा गर्नुभयो भन्ने प्रसङ्ग हामी श्रवण गर्छौँ। यसबाट के थाहा पाइन्छ भनेदेखि हाम्रो जीवनमा हामी यो जीवन जो तनावको समयमा अहिले गुज्रिरहेका छौँ, अलिकति धेरै परिस्थितिमा धेरै मात्रामा तनावको स्थिति होला, तर मानव जीवन नै पुरै एक प्रकारको तनावमय जीवन हुन्छ। किनकि हामीले पुराणमा कथा सुनाउँछौँ, मानवको उत्पत्ति नै ब्रह्माका चिन्ताबाट भएको छ। मनु महाराज जो हाम्रा मानवका आदि जसलाई भनिन्छ, ती मनु चाहिँ ब्रह्माजीको चिन्ता भयो ब्रह्माजीलाई, अनि त्यसबाट प्रकट भए। अनि त्यो मनुका हामी सन्तान मानव, त्यसैले जीवनमा चिन्ता त रहिरहन्छ। अब यसबाट मुक्त हुने के छ त हाम्रो उपाय? हाम्रा शास्त्रहरू, हाम्रा ऋषिमुनिले दिएको कुराहरू जो अमूल्य रत्नहरू छन् ती के छन् त? कसरी हामीले यस्तो विषम परिस्थितिमा बाँच्न सिक्ने भन्ने विषय आजको यो प्रसङ्ग हो र यसमा अनेक विचारहरू हुन सक्छन् र यिनै विचारहरू मध्ये आज हामीले गीतालाई आधार मानेर यो त्रासदीबाट हामीले आफूलाई मुक्त गर्ने गीताकै एउटा सूत्रको उदाहरणमा दिउँ म। पद्म पत्र मिवाम भसा भनेर भगवानले गीतामा भन्नुहुन्छ। हाम्रो जीवन कस्तो हुनुपर्छ भन्दा पद्म पत्र मिवाम भसा, यो गीताकै उदाहरण हो, सूत्र हो। र गीता 700 श्लोकमा छन्, यहाँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। र 700 श्लोक नै यो सूत्र हुन्, किनकि सारात सारतरम परम भनेर भगवानले आफै भन्नुभयो। सारको पनि सार वस्तु अनेक शास्त्र, हाम्रा वेद आदि शास्त्र, उपनिषद, आरण्यक आदि इत्यादि ब्राह्मण ग्रन्थहरू भए, पुराण भए, महाभारत, रामायण आदि इत्यादि यावत शास्त्रहरू छन्, श्रुति स्मृति, यी सबैको सार हो। र त्यो सारको पनि सार भनेर भगवानले स्वयं गीतालाई वर्णन गर्नुभएको छ। त्यसैले त्यो सार मध्ये पनि केही सूत्र हामीलाई प्राप्त भएका छन् मानव जीवनलाई डोर्याउनका लागि। त्यसैमध्ये एउटा मलाई लाग्छ पद्म पत्र मिवाम भसा। भगवान भन्नुहुन्छ हामी जसरी कमलको पुष्प हुन्छ, त्यो कमलको पुष्प हिलोमा खिल्छ, हिलोमा फक्रिरहेको हुन्छ, तर हिलोमा कहिले पनि चुर्लुममा डुबेको हुँदैन। यद्यपि त्यसको आश्रयस्थल हिलो नै हो, माटो नै हो, पानी नै हो, तर पनि त्यो कमलको पुष्प कहिले पनि पानीमा डुब्दैन। 1 इन्च भए पनि त्यो पुष्प, कमलको पुष्प त्यो हिलो माटोबाट माथि फक्रेको हुन्छ। यही कुरालाई हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलजीले ऋतु विचारमा पनि अलिकति प्रस्तुत गर्नुभएको छ। हिलोमा बस्छ भ्यागुत्तो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु,
भिन्नै छ गुणको गति। यो हिलो छ, किचड छ, त्यो किचड भित्र एउटा भ्यागुत रमाइरहेको छ संसार, उसले त्यसैलाई ठानिरहेको छ, त्यसैमा आनन्दित भइरहेको छ। तर कमलको पुष्प यस्तो छ जो हिलोमा त छ तर त्यो हिलोमा मुछिएको छैन, हिलो भन्दा अलिकति मासतिर उठेको छ र त्यो सुगन्धित पनि छ स्वयं, र आफू पनि सुगन्ध छ र त्यहाँको वरिपरिको वातावरणलाई पनि सुगन्ध बनाउँछ उसले। त जीवन भनेको यस्तो हुनुपर्छ, मानव जीवन भनेर भगवानले पद्मपत्र मिवाम भसा भनेर एउटा सूत्र हामीलाई दिनु। र यो हामी कोरोनाको त्रासदीको बीचमा गीतालाई आधार मानेर गीताको सूत्रहरूद्वारा जीवनलाई हामीले कसरी चाहिँ संयमित रूपमा चलाउन सक्छौं भन्ने कुरालाई लिँदाखेरि पहिला त म अलिकति गीताकै हुन त गीताको परिचय दिने आवश्यक छैन, तापनि गीता भनेको केवल सुन्ने र त्यो सुनेर चाहिँ मोक्ष पाइने भन्ने मात्रै शास्त्र होइन। गीता भनेको बाँच्ने शास्त्र हो। माने त्यो गीता एउटा जीवन्त यस्तो शास्त्र हो जुन गीताद्वारा हामीलाई जीवन प्राप्त हुन्छ। अनि त्यो जीवन जो गीताको सूत्र हुन्, ती सूत्रलाई हामीले जीवनमा उतारेर हाम्रो जीवन मानव जीवनलाई आनन्दमय, कल्याणमय र सफल बनाउन सक्छौं। गीता भनेको त्यस्तो शास्त्र हो। यो सुनेर बस केवल बस सुन्यो अनि मोक्ष हो यति मात्रै उद्देश्य होइन भगवानले सुनाउनु भएको पनि। यसलाई बाँच्ने हो र हामीलाई बाँच्न सिकाउँछ, हाउ टु लिभ। यो हामीले बाँच्ने कसरी अथवा आर्ट अफ लिभिङ भनेर एउटा चल पनि चल्छ सम्प्रदायकै रूपमा, तर त्यो आर्ट अफ लिभिङ के हो त्यो गीताले हामीलाई सिकाउँछ। बाँच्ने कला हो। जीवनमा बाँच्नु कसरी, कुन रूपमा बाँच्नु, किनकि पशु पंक्षी आहार निद्रा भय मैथुनन्छ सामान्य मेतद पशुवीर नराण, यहाँहरू सबैलाई थाहै छ, नीति शास्त्र भन्छन्। खानु लाउनु आदि इत्यादि त अरू प्राणीले पनि गरेकै हुन्छन्। मानव जीवनको सार्थकता के हो भगवानले यो गीतामा हामीलाई दिनुभएको छ। र अहिलेको परिस्थितिसँग तुलना गरेर हेर्दाखेरि हामी त्रास भयको वातावरणमा जो बाँचिरहेका छौं र गीता पनि त्यहीबाट प्रारम्भ हुन्छ। सबैभन्दा गीता यस्तो शास्त्र हो जसमा एउटा त पूर्वीय हाम्रो जो दर्शनको एउटा सबैभन्दा सुन्दर पक्ष के हो भनेदेखि विचारलाई कहिले पनि अवरुद्ध गरिँदैन। विचारको जहिले पनि स्वागत हुन्छ, चाहे त्यो विचार नास्तिक रूपमा किन नहोस्, नेगेटिभ रूपमै किन नहोस्, तर त्यसलाई हामीले स्वीकार गरेका छौं। किनकि नास्तिक दर्शन भनेर हामीले जो चारवाक दर्शनलाई भन्छौं, त नास्तिक भन्छौं त्यसले त्रयो वेदस्य कर्ता र धूर्त भाण्ड निशाचर आदि इत्यादि। वेद बनाउने वाला त धूर्त भाण्ड निशाचर चोरहरूले बनाएको आफ्नो खानेलाई भनेर गाली गर्छ। त्यसलाई पनि एउटा विचारको रूपमा हामीले स्वीकार गरेका छ, तिरस्कार गरेका छ। र विचारको जो खुलापन हो, विचारको जो लोकतन्त्र भन्छ, लोकतन्त्र वास्तवमा हामीले वैदिक यो दर्शनमा हामीले उहिलेदेखि सिकेको सिकाएको ऋषिमुनिहरूले लोकतन्त्र भन्ने के हो भनेर। र आजको यो राजनीतिले दिएको लोकतन्त्र बहुत संकुचित छ। हाम्रो जो सनातन धर्म वा वैदिक धर्मले दिएको जो लोकतन्त्र हो त्यो विशाल छ। उति बेलै हजारौं वर्ष पहिलेदेखि लोकतन्त्रको कुरा गर्छ। र यहाँ विचारको खुलापन छ, विचारलाई हामीले अवरुद्ध गर्दैनौं, रोक्दैनौं, विचारको स्वागत गर्छौं। त यही हाम्रो पूर्वीय दर्शनको एउटा विशेषता हो। र यो विशेषतामा गीता जहाँबाट सुरु हुन्छ, आजको परिस्थिति र गीताको पृष्ठभूमि उस्तै जस्तो देखिन्छ। त्यही भएर मलाई लाग्छ यो गीता अहिलेको कोरोनाको त्रास र यो तनाव र यो गीता अत्यन्त सान्दर्भिक छ। किनकि गीताको पनि हामी प्रारम्भिक रूपमा हेरौँ, गीताको सुरुवात कहाँबाट हो भन्दाखेरि त्यहाँ पनि
तनाव छ, त्यहाँ पनि त्रास छ, त्यहाँ पनि कता कता भय छ। अनि त्यो भयबाट गीता जन्मेको छ। किनकि अर्जुनलाई युद्ध भूमिमा पुगिसकेपछि आफन्तजनहरू देखेपछि उसले आफ्नो कर्तव्यलाई छोडेर अनि उसको शरीर काँप्न एवं श्रम सत्य हस्तात्मक परिदह्यते तुम भ्रमतीव च मे उभिन पनि सकिरहेका छन्। जुन गाकारद्वारा त्रिलोक थरथर हुन्थ्यो, आज त्यो गाण्डीव उनको हातबाट उठिरहेको छैन। आफ्नो शरीरमा जलन उत्पन्न भएको छ। भ्रमतीव च मे मनः, मन कस्तो छ भन्दा भ्रमतीव, भ्रमतीव माने भ्रम भएको छ यो पनि थाहा छैन, भ्रम भएको हो कि जस्तो मात्रै लाग्दैन, माने भ्रममा पनि भ्रम छ, भ्रमको पनि निश्चिन्तता छैन। यस्तो अवस्थामा अर्जुनको अवस्था छ। र त्यस्तो अवस्थामा पुगेको अर्जुनलाई त्यो त्रास भयबाट, भ्रमबाट, कर्तव्यबाट हटेको अर्जुनलाई दिएको उपदेश गीता। र एउटा कुराहरुको पनि म निवेदन गर्न चाहन्छु। हामीलाई तीनटा बलको आवश्यकता पर्छ। हामीले त्यो कुरालाई जानु चाहे नजानु, तब मात्र हामी सबल हुन्छौं जब हामी तीनटा कुरालाई हाम्रो जीवनमा उतार्न सक्छौं, वा यी तीनटै कुरा हाम्रो जीवनमा सबल रूपमा छन् विद्यमान। कुन कुन तीनटा बल भन्दा एउटा शारीरिक बल, फिजिकल एनर्जी, अनि त्यसपछि दोस्रो मानसिक शक्ति, मानसिक बल, र तेस्रो शक्ति हामीलाई चाहिन्छ आध्यात्मिक शक्ति। यी तीनटा शक्ति मध्ये कुनै एउटा पनि शक्ति यदि हाम्रो जीवनमा कमी छ भनेदेखि हामी अधुरो छौं, हाम्रो मानव जीवन पूर्ण छैन, हामी अपाङ्ग छौं र हामी स्वस्थ छैनौं। र स्वस्थ हुनका लागि मानसिक बल पनि चाहिन्छ, शारीरिक बल पनि चाहिन्छ र आध्यात्मिक बल पनि चाहिन्छ। शारीरिक बल भएन भनेदेखि अब शरीर माध्यम खलु धर्म साधन, शरीर भएन भनेदेखि पनि काम भएन। र मानसिक रूपमा बल भएन भने पनि त्यसले काम गर्दैन। किनकि हामीले अर्जुनको अवस्थालाई देख्यौं, बलवान उसको शरीर थियो तर मन दुर्बल भयो। आज त्यो मन दुर्बल हुनाले आज उसको हातबाट गाण्डी उठिरहेको छ। अवस्था यस्तो छ। त्यसैले मानसिक बल पनि चाहिन्छ र आध्यात्मिक बल पनि चाहिन्छ। आध्यात्मिक बल यदि हाम्रो जीवनमा छैन भने हामी धेरै रूपमा कमजोर हुन्छौं। र यो शारीरिक बल, मानसिक बल र आध्यात्मिक बललाई मैले आफ्नो अध्ययन अनुसार गीतामा जो भगवानले त्रिविध योगको वर्णन गर्नुभएको छ, कर्मयोग, भक्ति योग र ज्ञान योग, यी तीनटा योगलाई यी तीनटा शक्तिसँग तुलना गर्न सकिन्छ। अथवा यही भगवानले सायद वर्णन गर्न खोजेको हो कि कर्मयोग भनेको के हो भन्दा कर्म त हाम्रो शरीरबाट गरिन्छ र शरीर जबसम्म बलवान हुँदैन तबसम्म शरीरले कर्म गर्न सक्दैन। त्यसैले शारीरिक बल जो हो त्यो शारीरिक बल नै कर्म योगको वर्णन। र भक्ति, श्रद्धा, विश्वास अथवा तनाव, भय, दुःखको अनुभव, सुखको अनुभव, यो सबै गर्ने मन हो, मानसिक शक्ति हो। त्यसैले यसलाई भगवानले भक्ति योगद्वारा वर्णन गर्नुभएको छ गीतामा। त्यो भक्ति योग, भक्ति पनि मनको विषय हो। त्यसले मनलाई त अझ बल दिएको छ हाम्रो शास्त्रमा। त्यही भएर शास्त्रले मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो भने मन नै हाम्रो बन्धनको कारण हो, मन नै हाम्रो मोक्षको कारण पनि हो। एकजना हिन्दी साहित्यका महान सन्त अथवा कवि भनौं, रैमन हैन, रैदास, उनले भने मन चंगा तो कठौती में गंगा। तो मन चंगा भएदेखि त्यो
जुत्ता धुने पानी राखेको काठको पात्रको जल पनि गङ्गा समान हुन्छ। त मन नै हो सबै भन्दा, र मन सबल छ भने शरीर पनि सबल हुन सक्छ, र मानसिक बलले नै आध्यात्मिक बलमा पनि हामी जान सक्छौँ। त्यसैले यो भय छ, हामीलाई त्रास छ, डर छ, बिमारीको महामारीको भयमा हामी छौँ। यो सबै मनको खेल हो, मानसिक असर पर्ने। त्यही भएर मानसिक असरद्वारा नै हाम्रो दिनचर्या उथल पुथल भइरहेको हुन्छ। र यो भक्ति योगद्वारा यसैलाई वर्णन गरिएको, र आध्यात्मिक बलद्वारा ज्ञान योगको चर्चा गरिएको। ज्ञानद्वारा हामीलाई हाम्रो अध्यात्म चेतना खुल्छ ज्ञानद्वारा। त्यसैले ज्ञान योग भनेकै आध्यात्मिक शक्ति हो। त यी त्रिविध योगद्वारा हाम्रो जीवनको त्रिविध पक्षलाई भगवानले उद्घाटन गर्नुभएको छ। त्यही भएर गीताको दोस्रो अध्यायमा पुग्दाखेरि भगवानले अर्जुनको यो अवस्थालाई देखेर क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप भनेर सम्झाउने प्रयत्न गर्नु। र गीता वास्तवमा भन्ने भने दोस्रो अध्यायमै सकिनु पर्थ्यो, किनकि भगवानले अर्जुनलाई भन्ने कुरा सबै भनिसक्नु। तर सायद अर्जुनले दोस्रो अध्यायसम्ममा बुझ्न सकेनन्। त्यही भएर त्यो दोस्रो अध्यायलाई नै व्याख्या गर्नुपर्दा 18 अध्याय भए भन्ने विद्वानहरूको विचार छ। त हृदय दौर्बल्यम, हृदयको जो दुर्बलता हो, त्यो हृदयको दुर्बलताले नै अर्जुन यहाँ आज आफ्नो कर्तव्यबाट च्युत भइरहेका छन्, अलग भइरहेका छन्, कर्तव्य निभाउन सकिरहेका छैनन्, उनका हातबाट गाण्डी उठेको छैन। त यो जो भ्रमको स्थिति हो, संशयको स्थिति हो। र भगवानले गीतामा अर्को पनि एउटा सूत्र हामीलाई दिनुभएको छ, संशयात्मा विनश्यति। जब संशय हुन्छ जीवनमा, त्यो संशयले ग्रस्त भएको व्यक्ति विनश्यति, नाश हुन्छ। जीवनमा निश्चित हुनुपर्छ एउटा बाटोको, हामीले मार्ग पक्रिनुपर्छ। किनकि संशय यो हो कि त्यो हो कि भन्नुन्जेलसम्म हामी जीवनमा सफल हुन सक्दैन। त्यसैले भगवानले सुरुमै भन्नुभयो क्षुद्रम हृदय दौर्बल्यम, यो मानसिक शक्ति हो। मानसिक शक्तिद्वारा आज हामी प्रताडित भइरहेका छौँ। त्यो अहिले हामीलाई शारीरिक बल भन्दा पनि मानसिक बलको आवश्यकता छ। र अर्जुनको अवस्था पनि यही मानसिक रूपमै कमजोर बनिरहेका छन्। र गीताले हामीलाई त्यसबाट बाहिर निकाल्नका लागि यही उपदेश गरिरहेको छ, घोषणा गरिरहेको छ कि क्षुद्रम हृदयको जो दुर्बलता हो, क्षुद्र, यो क्षुद्र जो हृदयको दुर्बलता हो, यसलाई त्यागेर उत्तिष्ठ, उठ हे परन्तप। तिमी त परन्तप भनेर अर्जुनलाई, अरूलाई ताप दिनेवाला, माने शत्रुलाई ताप दिनेवाला हे परन्तप, तिमी आफ्नो हृदय दौर्बल्य कहाँबाट तिमीमा आयो, उठ जाग भनेर भगवानले सुरुमै त्यही मनमै प्रहार गर्नु, उसको हृदयमै प्रहार गर्नुहुन्छ, अर्जुनको झकझकाउनुहुन्छ अर्जुनलाई, जाग उठ। र आजको हामी जो यो परिस्थितिमा छौँ, त्रासमा, भयमा, स्ट्रेस छ मान्छेमा, हामी नाना प्रकारका चिन्ताले बसी ग्रस्त बनिरहेका छौँ। यस्तो चिन्ताग्रस्त भएका बेला हामीलाई गीताले कुन बाटो देखाउँदैछ, हामी यही कुरामा विचार गर्दैछौँ अहिले। र यो विचार जसमा छ, गीतालाई हामीले जसले आफ्नो जीवनमा उतार्ने प्रयास गरेका छ, उसलाई यस्ता प्रकारका समयमा आउने तनाव, विपरीत परिस्थितिबाट निकाल्नका लागि हामीलाई ठुलो मद्दत गर्छ। एउटा भागवतमा हामीले कथा सुन्छौँ धेरै, आत्मदेव ब्राह्मण, धुन्धुली र धुन्धुकारीको कथा सुन्छौँ। त्यसबाट एउटा उदाहरण के हामीलाई प्राप्त हुन्छ भने, आत्मदेव ब्राह्मण पनि बडा दुखी भए, मनले दुखी भए, किनकि छोरो बडा दुष्कर्म गर्नेवाला भयो। धुन्धुकारी छोरोबाट पीडित भएर उनी के गर्ने कसो गर्ने भन्दाखेरि उनी
ज्ञानी थिए, सत्सङ्गी थिए, सत्सङ्ग गर्दथे, त्यसैले उनी घर छोडेर गए र श्रीकृष्ण माप दशमस्य पाठात् श्रीकृष्णलाई प्राप्त गरे। भागवतको दशम स्कन्द पाठ गर्दै गर्दै त्यसको अनुसन्धान गर्दै गर्दै तर उनकी पत्नी धुन्धुलीलाई हेरौँ त धुन्धुलीको जीवनमा कहिले सत्सङ्ग थिएन। सत्सङ्ग नभएको हुनाले उसलाई मार्ग मिलेन र उसले मर्ने बेलामा उसलाई पनि त्यही पिँढीको छोराबाटै त्यही छोराबाट पिँढीको तर ऊ के गरी भन्दा ऊ गएर कुवामा हाम फालेर मरि। त यही हाम्रो जीवनमा हामीले अहिले देखिरहेका छौँ। जसका हातमा गीता छ, जसलाई गीताले बाटो देखाइरहेको छ, उसले त यो त्रासदीबाट सजिलै पार पाउन सक्छ। तर जसका हातमा यो ज्ञान छैन, यो शक्ति छैन, यो बल छैन, उसले दुर्भाग्यपूर्ण कदम उठाउँछ, आत्महत्या जस्तो गर्छ अथवा आत्महत्या आफूले नगर। हामी देख्छौँ समाजमा अहिले हत्या हिंसाहरू पनि धेरै बढिरहेका छन्। एक अर्कालाई सजिलै हाम्रो विशेष गरेर हाम्रो नेपाली समाजमा यो हत्या हिंसा त्यति साह्रो थिएन, तर आजभोलि सजिलै समाजभित्र हत्या हिंसा चलिरहेका छन्। यी सबै के हुन् त भन्दाखेरि हाम्रो आध्यात्मिक शक्तिको कमीले, कि यसबाट मलाई पाप पो लाग्छ कि भन्ने डर भय नरहेको हुनाले। त्यसैले भगवानले यिनै मानसिक दुर्बलताबाट बाहिर निकाल्दैन हुन्छ अर्जुनलाई। र हामी पनि यिनै मानसिक दुर्बलताबाट अहिले गुज्रिरहेका छौँ र यसबाट निक्लिनका लागि हामीलाई यो गीताले ठुलो दोस्रो अध्याय सांख्य योग, त्यसरी नाना प्रकारका योग पनि जोडिएको छ त्यहाँ। र यो योग किन जोडिएको होला भन्ने पनि एउटा विचार आउँछ मन्थन। र योगका तीनटा अर्थ हामीले पाउँछौँ प्राय व्याकरण दृष्टिले हेर्दाखेरि। एउटा त युजिर योगे धातुबाट योग शब्द बन्छ, जसको तात्पर्य हो जोड्नु, अथवा हामीले जो योगाभ्यास आदि इत्यादि छन्, यी योगाभ्यास गर्ने मार्ग जो हो त्यो युजिर योगे धातुबाट बनिएको योगबाट जनाउँछ। त्यस्तै अर्को धातु छ युज समाधोबाट पनि योग बन्छ। त समाधिको मार्गलाई अपनाउनु, ध्यान समाधिद्वारा परमात्माको प्राप्ति, तनावबाट मुक्ति भन्ने एउटा अर्थ लाग्छ। र आजभोलि हामीले मात्रै होइन, वैज्ञानिकहरूले, मेडिकल साइन्सले पनि यो भनिरहेछ, हामीलाई बार बार अपिल गरिरहेछ कि हामी दैनिक अलिकति भए पनि थोरै भए पनि मेडिटेसन गरौँ, ध्यान गरौँ, योगासनहरू गरौँ। त यो पनि एउटा हामीलाई यो तनावबाट मुक्त हुने उपाय। भगवानले उति बेलै 5,500 वर्ष पहिले हामी भन्छौँ गीता प्रकट भए, र त्यति बेला हामीलाई बताइदिनु तनावबाट मुक्त हुने के उपाय छ भन्दा एउटा युज समाधौ, ध्यान गर, मेडिटेसन गर। त मेडिटेसनबाट तिमी तनावबाट मुक्त हुन सक्छौ। अर्को एउटा कुरा व्याकरण दृष्टिले योगको अर्थ लाग्छ, युज मिश्रणयो भन्ने एउटा धातु छ। त त्यो धातुबाट पनि योग शब्द बन्छ। यसको अर्थ के त भन्दा कहाँ कुन वस्तुलाई मिश्रण गर्ने, मिलाउने, अथवा कुन वस्तुलाई मिलाउनु हुँदैन त्यसलाई पृथक गर्ने, अलग गर्ने, यो ज्ञान हुनुको नाम पनि योग। र यो पनि आज हामीलाई अत्यन्तै आवश्यकता परेको छ। जस्तै उदाहरणको लागि दुध अमृत हो, र दुधमा दही मिसाउनुहोस्, मह मिसाउनुहोस्, घिउ मिसाउनुहोस्, शक्कर मिसाउनुहोस्, पञ्चामृत बन्छ। त पञ्चामृत बनेपछि यो ग्रहण गर्न योग्य हुन्छ, चढाउन योग्य हुन्छ। तर त्यो दुध अमृत स्वरूप जो दुध हो त्यसलाई ताम्र पात्रमा राख्नुहोस्, तामाका भाँडामा राख्नुहोस्, त्यो एकछिनमा विष हुन्छ। त यो जो जान्नु, यो पनि एक प्रकारको ज्ञान हो। मिश्र हो, मिश्र माने मिलाउनु, अमिश्र माने अलग गर्नु, नमिलाउनु। त यो जान्नु पनि त एक प्रकारको योग हो। र यसलाई भगवानले गीताको 17औं अध्यायमा बडा यो प्रकारको जो योग हो, मिश्रणयो अर्थ लाग्ने योग, यसलाई पनि बडा सुन्दर ढङ्गले वर्णन गर्नुभएको छ। त्यहाँ
सात्विक राजस तामस 3 प्रकारका चाहिँ हाम्रा बोली वचन पनि हुन्छन्, 3 प्रकारका हाम्रा वेशभूषा पनि हुन्छन्, 3 प्रकारका चाहिँ हाम्रा खानपिन हुन्छन्, आहार, 3 प्रकारका चाहिँ हाम्रा शास्त्र पनि हुन्छन्। त यी 3 प्रकारका शास्त्र मध्ये हामीले सात्विक प्रकारको हर वस्तुलाई यदि ग्रहण गर्यौं भने पनि हामी तनावबाट मुक्त हुन सक्छौं। अब यसैले हामीले जस्तै बोली बाणीको कुरा गरौं त बाणी पनि 3 प्रकारका, ती 3 प्रकार सात्विक बाणी हुन सक्छन्, तामस राजसी हुन्छन्, तामसी हुन्छन्। त यी राजसी तामसीलाई छोडेर हामीले सात्विक प्रकारका मीठा बोली वचन व्यवहारमा उतार्यौं भने पनि त हामीलाई तनावले ग्रस्त बनाउँदैन। कुनै प्रकारका बाणी बोल्यौं व्यवहारमा जसले अर्कालाई पीर पर्यो अनि उलाई त पीर पर्यो पछि आफूलाई पनि पीर पर्छ। ओ ठण्डा दिमागले सोचेपछि मैले किन यस्तो बोलेछु। कबीरदासले यो कुरालाई बडा प्रष्टसँग भन्नुहुन्छ, ऐसी बानी बोलिए मन का आपा खोए औरनको शीतल करे आपौ शीतल होए। कबीरदासको यो बाणी हो। यस्तो बाणी बोलौं जुन बाणीद्वारा आफ्नो हृदय पनि प्रसन्न होस्, शीतल होस् र सामनेवाला जसप्रति हामी बोल्दैछौं त्यसको मन पनि हृदय पनि शीतल होस्। त यो मिश्रणवाला योगद्वारा पनि यो तनावबाट मुक्त हामी हुन सक्छौं। र समाधि त सबैका लागि हुन सक्दैन, तर समाधि भन्दा जो पहिलो स्टेप हो अष्टाङ्ग योगमा, भगवानले गीतामा यो योग मार्गको वर्णन गर्दा पनि अष्टाङ्ग योगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि वर्णन गरिए। त यी यम नियमका पालन गर्दै गर्दै त्यो धेरै लामो व्याख्या छ, योगतिर जाँदा अर्कै कुरा हुन्छ। त यम भनेको के हो, नियम भनेको के हो, आसन के हो, प्राणायाम के हो, प्रत्याहार के हो, धारणा के हो, समाधि ध्यान के हो, समाधि के हो। त यी सबै कुराहरू हुन चाहिँ एकैचोटि कोही हामी भन्छौं ध्यानमा बस्छौं तर ध्यान लाग्दैन, तर ध्यान त 7औं स्टेप हो नि त योगको। त अष्टाङ्ग योग मध्ये 7 हामीले यम पूरा गरेका छ भने, नियम पूरा गरेका छ भने, आसन सिद्धि गरेका छ भने, अनि प्राणायाम छ भने, प्रत्याहारलाई हामीले जीवन्त गरेका छौं भने, अनि धारणा पनि गरेका छौं भने त्यसमा सफल भएपछि बल्ल ध्यान आउँछ। अनि यो ध्यानमा पुगे एकैचोटि हामी पलाटी कसेर बस्यौं, आँखा चिम्म गरौं, ध्यान लाग्यो, यो त सम्भवै छैन। भगवानले यही कुरालाई यो मनको जो चञ्चलता हो, यो चञ्चलताको कुरा अर्जुनले भगवानसँग निवेदन गरे, भगवान चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम। त मन त बडा चञ्चल छ, यो चञ्चल मनलाई कसरी एकाग्र गर्ने महाराज। त भगवानले त्यसको पनि समाधान गर्दै अगाडि भन्नु, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अब यसमा विचार गर्ने कुरा छ अभ्यास, माने हामीलाई जो संस्कारद्वारा हामीले बिस्तारै बिस्तारै बोली पनि यतिकै सुध्रिदैन छिटै। त बोलीको पनि संस्कार अभ्यास हामीले गर्दै गर्दै जाने, योगको पनि अभ्यास गर्दै गर्दै जाने, ज्ञान पनि एकैचोटि माथि माथिका कुरा हामीले जान्दैनौं, त्यसैले सानो सानो कुरा गर्दै जान्दै गयौं भने ठूला ठूला कुरा जानिन्छ। त यी कुरा जो हुन् बिस्तारै बिस्तारै समाधिमा पुगिन्छ। तर समाधि भनेका त ठूला ठूला योगीले लगाउने हुन्, हामी सर्वसाधारणका लागि त्यो सम्भव असम्भव त होइन, तर सम्भव हुन निकै ठूलो अभ्यास चाहिन्छ। त त्यो तनावबाट निक्लिनका लागि हामीले योगाभ्यास पनि हाम्रो लागि जीवनमा ठूलो भूमिका हुन्छन्। भगवानले यसद्वारा पनि तनावबाट मुक्त हुनका लागि हामीलाई घचघच्याइरहनु भएको छ। र अर्को कुरा 17औं अध्यायको मैले अघि कुरा गर्दै थिएँ, भगवानले 3 प्रकारका सात्विक राजस तामसको कुरा गर्दै गर्दै आहार विहारको कुरा गर्नुभयो। धेरै सात्विक आहार हुन्छन्। त आहार शुद्धौ सत्व शुद्धि भन्छन् शास्त्रहरू। आहारको शुद्धि छ भने सत्व शुद्धि। तर आहारको यदि हाम्रो शुद्धि छैन, आहार हामीले खाने कुरा के हो, नखाने कुरा के हो, अथवा कुन समयमा, अघि मिश्रण योग जो हो यो पनि यहाँ योगद्वारा यसमा पनि घटाउन सकिन्छ कि कुन समयमा कुन वस्तु खानु हुँदैन, कुन समयमा कुन वस्तु खाने, कुन वस्तुलाई कसरी खाने, यी कुरा जान्नु पनि आहार विहार विज्ञान।
त हामीले त्यसलाई मिलाउन जानेनौँ भने पनि हामीलाई तनाव हुन्छ र तनावबाट मुक्त हुनका लागि हामीले आहार विहारको पनि ध्यान राख्नुपर्छ र सात्विक भोजन गर्नुपर्दछ र आज मेडिकल साइन्सले WHO ले डाक्टरले पनि कराई हामीलाई यही सम्झाउँदैछन् कि आहारको शुद्धि होस् र हाम्रो शरीरलाई आत्मबल प्रदान गर्ने अहिले कोरोनासँग लड्नका लागि आत्मबल चाहिन्छ भनेर भन्दैछन्। त्यो आत्मबल के हो त भन्दाखेरि मानसिक बल नै आत्मबल हो वास्तवमा। इम्युनिटी पावर भनेर मेडिकल साइन्सले डाक्टरहरूले कराइरहेका छन् र जसमा यो पावर छ त्यसलाई कोरोनाको प्रभाव पर्दैन अथवा बहुत कम पर्छ। त यो भगवानले उति बेलै भन्नुभयो मनोबल मनोयोग। त यसद्वारा हामीले आहारको शुद्धिद्वारा पनि हामी तनावबाट मुक्त हुन सक्छौँ। सबैका लागि वाणी वचनद्वारा पनि हामी तनावबाट मुक्त हुन सक्छौँ र हामीले मिश्रणयो युज मिश्रणयो जो योग हो, जुन धातुबाट मिश्रणयो अर्थमा योग बन्छ, त्यसबाट एउटा अर्को कुरा पनि अहिले हामीले सोशल डिस्टेन्स भन्दैछौँ। म त भन्छु यो सोशल डिस्टेन्स भन्ने शब्द नै ठिक होइन, किनकि मान्छे नै सोसियल हो, मान्छे भन्ने प्राणी नै सोसियल। यसलाई फिजिकल डिस्टेन्स भन्नु पर्थ्यो तर हामी सोशल डिस्टेन्स भन्ने नाम दिँदैछौँ र त्यसैको पछि लाग्दैछौँ, शारीरिक रूपमा हामी दूरी। त यो त भगवानले गीतामा उहिले हामीलाई धेरै रूपमा सम्झाइसक्नु भएको छ कि कहाँ कसरी यो सात्विक भावमा कुन बेला हामीले कुन रूपमा अब ध्यान गर्न बस्यौं तर अशुद्ध आसनमा बस्यौं, शुद्ध आसन छैन, हामीले धारण गरेको वस्त्र पनि अशुद्ध छ अनि मन पनि अलिकति अशुद्ध भइरहेको छ विचारद्वारा, अशुद्ध राजसी तामसी विचारद्वारा मन पनि अलिकति विचलित भइरहेको छ भने यस्तो बेलामा ध्यान पनि लाग्न सक्दैन। त्यसैले भगवानले र ध्यान लगाउनका लागि फेरि एकान्त नै चाहिन्छ। ध्यान लगाउनका लागि सामूहिक रूपमा सबै मिलेर एकसाथमा ध्यान हुन सक्दैन, एकान्त चाहिन्छ। त यही त सोसियल डिस्टेन्स होला आज जो मेडिकल साइन्सले डाक्टरहरू कराइरहेका छन्, WHO ले कराइरहेको छ। त यो त हाम्रो शास्त्रमा उति बेलैदेखि भगवानले यहाँ गीतामा हामीलाई दिइरहनु भएको छ, नाना प्रकारले यो हामीलाई उदाहरण दिइरहनु भएको छ र यो कहाँ गएर हामीलाई भन्नु स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, यो सूत्र एउटा हामीलाई प्राप्त भयो। त यो सूत्रद्वारा हामीलाई के भगवानले भन्दै हुनुहुन्छ भने आफ्नो धर्ममा रहू, अर्काको धर्मको नक्कल नगर। मानवको जो धर्म हो धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यी मानवले आफ्नो जीवनमा उतार्नु पर्ने धर्म हो र यी सार्वभौमिक हुन्, विश्वका कुनै पनि मानवका लागि हुन्। यो हिन्दू धर्म अथवा अर्को धर्म, क्रिश्चियन धर्म, बौद्ध धर्म, इस्लाम धर्म भन्ने कुरै छैन, मानव मात्रका लागि धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। त यी जो सामान्य मानवका जो धर्म लक्षणहरू छन् ती मानवका धर्म बताएका अनुसार यदि मानव मानवमै रह्यो भनेदेखि, उसले पशुवत आचरण गरेन भनेदेखि, मानवलाई जो आहार व्यवस्था गरिएको छ त्यही उसले आहार गर्यो, मानवलाई जो कर्म गर्न भनेको छ त्यही कर्म गर्यो र भनेदेखि यसैबाट यही त उसको स्वधर्म हो। मानवको आफ्नो जो धर्म हो त्यही त स्वधर्म हो र त्यो स्वधर्मबाट ऊ हट्यो भनेदेखि फेरि उसको परिस्थिति भयावह जो आज हामी देखिरहेका छौँ। र आजको यो परिस्थिति हामीले आध्यात्मिक दृष्टिले हेर्दा पनि, गीताको दृष्टिले हेर्दाखेरि पनि यही नै हो कि यो भयावह स्थिति कहाँबाट आयो त भन्दाखेरि हामीले यिनै कुरामा मानविक जो धर्म हुन्, मानविक धर्मलाई भुलेर नै आज हामी यो महामारीमा जुधिरहेका छौँ। भगवानले यसलाई स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनेर संकेत गर्नुभयो, सूत्र दिनुभयो हामीलाई। अब अर्को हामीलाई कोरोनाबाट अथवा यो जीवनको तनावबाट
मुक्त हुनका लागि एउटा भगवानले अर्को एउटा हामीलाई सूत्र दिनुभएको छ। त्यो सूत्र हो मामनुस्मर युद्ध च। भगवानले भन्नुहुन्छ हेर अर्जुन युद्ध गर, युद्धबाट पछि हट्न कुनै अवकाश छैन। माने युद्धबाट पछि हट्ने तिम्रो कुनै बहाना चल्दैन, काम चल्दैन। तर तिमीले गर्नुपर्छ के मामनुस्मर युद्ध छ। अब यसलाई अलिकति विचार गर्यो यो सूत्रलाई। यो भगवानले युद्ध गर त भन्दै हुनुहुन्छ, तर कसरी गर? माम अनुस्मर, मेरो स्मरण गर्दै। अब हामीले विचार गर्नुपर्ने छ कि अर्जुनलाई मात्रै युद्ध गर्नु त थिएन। हामी जो जीवनमा यो संसार नै एउटा महाभारत हो र यो महाभारतमा हामी जति पनि छौं सबैले युद्ध गर्नुपर्छ। प्राणी मात्रले युद्ध गर्नुपर्ने छ, त्यसमा पनि विशेष गरेर मानवले धेरै युद्ध गर्नुपर्छ। आमाको पेटमा आउनु अनि त्यहाँका नाना प्रकारका कष्टहरूलाई सहन गर्नु, त्यहाँबाट बाहिर निक्लिनु अनि त्यहाँबाट बढ्नु अनि हुर्किनु, समाजको रीतिस्थितिलाई बुझ्नु, पढ्नु, लेख्नु, यी सबै हामीले गर्नुपर्ने सबै के हुन् भन्दाखेरि युद्ध हुन्। र यो युद्धमा हामीले आफ्नो जीवन, मानव जीवनलाई सत्मार्गमा डोर्याउने पर्ने जो युद्ध हो, त्यो युद्धमा डोरिँदाखेरि यदि नाना प्रकारका विघ्नहरू आउँछन् र अर्जुनलाई यहाँ आफन्तको विघ्न आयो। युद्ध गर्नका लागि खडा भए तर धनुष लिएर, तर उनका अगाडि विघ्न के आयो? आफन्तको, स्वजनहरूको। गुरु नहत्वा महानुभावान, आफ्ना यी श्रेष्ठ गुरुहरू, भीष्म पितामह जस्ताहरू, आफन्त बन्धुवर्गादिलाई मार्नु यो मेरो धर्म होइन भनेर त्यो विघ्न आयो। त्यस्तै हाम्रा जीवन युद्ध त गर्नु नै छ, यसबाट पछि हट्ने कुरै छैन। तर यसबाट पछि हटेर यसबाट पार पाउनका लागि, तनावबाट मुक्त हुनका लागि के उपाय छ भन्दाखेरि मामनुस्मर, मेरो स्मरण गर। यसलाई हामी भक्तियोगतिर डोर्याउन सक्छौं। भगवानले भक्तियोगद्वारा मामनुस्मर, तिमी यदि एक्लै आफ्नो बलमा, आफ्नो अहंकारमा लड्ने प्रयत्न गर्यौ भने तिमीले जित्न सक्दैनौ। संसारको आपाधापी, किचो मिचो थिचो जो हाम्रो टाउकामा हामी लिएर हिँडिरहेका छौं, यो जो भारी बोकेर हिँडिरहेका छौं टाउकामा, यसबाट हामी यत्तिकै हाम्रो बलले पार पाउन सक्दैनौं। यो हाम्रो बलबुताको कुरा होइन, मानवको, प्राणीको, जीवात्माको यो बल होइन, यो त कुनै परमात्माको। यद भयम वाति वातोयम सूर्यस्तपति मद्भयात भनेर कपिल भगवानले देवहूति मातालाई उपदेश दिँदै भन्नुभएको छ भागवतमा। र यो वायु बग्छन् उनै भगवानको आज्ञाले, अग्नि प्रज्वलित हुन्छन् उनै भगवानको आज्ञाले, बादलले वर्षाउँछन् समय समयमा उनै भगवानको आज्ञाले। त प्रत्येक प्रकृति भगवानको आज्ञा बिना अलिकति पनि हिल्न डुल्न सक्दैन। त हामी जीवात्मा, प्राणी पनि हिल्न डुल्न सक्दैनौं। र हाम्रो जीवनमा जो नाना प्रकारका विघ्न आउँछन् जसबाट हामीले युद्ध लड्नु छ, त्यो युद्ध लड्नका लागि एउटा उपाय छ भगवानको शरणमा मामनुस्मर, भगवानको स्मरण गर्ने। यो भगवानको नाम स्मरणद्वारा पनि हामीलाई तनावबाट मुक्त हुन्छ भनेर भगवानले एउटा यो सूत्र हामीलाई दिनुभयो। र अर्को कुरा के भनेदेखि उद्धरेत आत्मानत्मानं नात्मानं अवसादयेत आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। भगवानले यो 6औं अध्यायमा पनि हामीलाई एउटा सूत्र दिनुभएको छ। र हामीले आफ्नो उद्धार आफै गर्नुपर्दछ। उद्धार आफै गर्नुपर्दछ तात्पर्य भगवानमा श्रद्धा विश्वास राखेर हामीले प्रयत्न चाहिँ स्वयं गर्ने हो। यो कर्मयोगमा जोडिन्छ यो सूत्र। कर्मबाट उखान्छ जो नेपालीमा, भाग्य छ भन्दैमा डोकामा दुध दोरा अडिदैन। त कर्म त हामीले गर्नै छ, तर यो कर्म त हामीले आफै गर्ने हो। तर यो कर्म चाहिँ गर्दाखेरि तिमीले मलाई बिर्सेर यदि कर्ममा लाग्यो भने तिमी सफल हुने छैनौ जीवनमा। यदि जीवनमा सफल हुनु छ भनेदेखि मामनुस्मर, मेरो स्मरण गर।
तर उद्धरेत आत्मानात्मानम, कोही आउला र तिम्रो हात पक्रेर लैजाउला भनेर त्यहाँ भरोसा, भाग्यमा भरोसा गरेर मात्रै नबस, कर्म गर। कर्म गर्यौ भनेदेखि अलिकति तिमीले हात बढायौ भनेदेखि अनि तिम्रो हात पक्रिन कोही आउला, अन्यथा तिमीले हात बाँधेर बस्यौ र कसैले मलाई बचाउन आउला भन्ने सम्झिन्छौ भने फेरि तिमीलाई कसैले बचाउन सक्ने छैन। त यो एउटा सूत्र हामीलाई भगवानले दिनुभएको छ। यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति यो तस्याम न प्रणश्यामि सचमे न प्रणश्यति। यो भक्ति मार्गद्वारा भक्ति योगको अलिकति चर्चा आयो, 6औं अध्यायको कुरा हो यो। जसले मलाई देख्दछ सबैतिर भनेदेखि म पनि उसलाई त्यस्तै देख्छु, र उसले मलाई त्याग्दैन जसरी, यदि त्यागेन भनेदेखि उसलाई पनि म त्याग गर्दिन। अर्थात् उसले मलाई प्राप्त गर्ने उपाय खोज्यो भनेदेखि त्यो उपाय म उसलाई प्रदान गर्दछु। तर कर्म उपाय त आफूले प्रयास त गर्नु पर्यो, प्रयासै गरिएन भने यो हुँदैन भनेर अर्को हामीलाई यहाँ यो उपदेश दिँदै हुनुहुन्छ भगवानले। र अर्को पनि के छ भनेदेखि अनन्याश्चिन्तयन्तो माम ये जनाः परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। र यो भक्ति मार्ग हो। अनन्य रूपले यदि भगवानको स्मरण गर्छ भने यो भक्ति योगमा श्रद्धाद्वारा एउटा यो तनावबाट मुक्त हुने हामी कुरा गरिरहेका छौँ। त्यसैले तनावबाट मुक्त हुनका लागि आफ्नो इष्टदेवमा श्रद्धा, विश्वास, अनन्यताको भाव हुनु छ। हे प्रभु, हजुर नै मेरो सहारा हो भन्ने भावद्वारा यदि हामीले प्रयत्न गर्यौं, कर्म गर्यौं भनेदेखि पनि हामी तनावबाट मुक्त हुन सक्छौं। गीताको यो अर्को सूत्र हो हामीलाई। र अर्को पनि सूत्र हामीलाई एउटा दिनुभएको छ र वर्तमानमा अत्यन्त आवश्यक छ। य शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। एकैचोटि फड्को मारे 16औं अध्यायमा। र यो 16औं अध्यायमा भगवानले शास्त्रको मर्यादामा रहेर कर्म गर्ने हामीलाई उपदेश दिँदै हुनुहुन्छ। र यो शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर आफ्नो जथाभावी जे मन लाग्यो त्यही मैले गरेको त हो भनेर गर्यो भनेदेखि त्यो पनि हामीलाई हाम्रो जीवनको कल्याण गर्नेवाला हुने छैन, हाम्रो उद्धार हुनेवाला छैन, हामीलाई तनावबाट मुक्त गराउनेवाला छैन। र शास्त्रको कुरालाई जानेर, शास्त्र कसले जान्दछन् भन्दाखेरि आफूले जानिँदैन भने, त्यही भएर हाम्रो वैदिक परम्परामा, वैदिक दर्शनमा गुरुको महत्व बताइएको छ। सद्गुरुका पासमा जाऊ, शास्त्रको ज्ञान ल्याऊ, अनि त्यो शास्त्रको ज्ञानलाई जानेर श्रवण गर, अनि मन्तव्य, त्यसको फेरि मनन गर, विचार गर, अनि निधिध्यासितव्य, त्यसलाई जीवनमा उतार, व्यवहारमा उतार। र गीतामा पनि गीताको जो उपदेश हो यो केवल श्रवण गर्नका लागि मात्रै होइन, मैले सुरुमै भने जीवनमा उतार्नका लागि हो। जीवन छँदा छँदै मोक्ष भन्ने कुरा त मरेपछि देखिने कुरा हो, कसले देख्या छ। तर यो जीवन यदि सुध्रियो भने परलोक सुध्रिन्छ कि सुध्रिँदैन भनेर चिन्ता गर्नु पर्दैन। सुधार्ने आवश्यकता त यो जीवन हो जो हामीले अमूल्य मानव जीवन पाएका छौँ, यसलाई। र भगवानले बार बार भक्तियोगको चर्चा गर्दै मय्येव मन आधत्स्व, यो 12औं अध्याय पनि भगवानले भन्नुभएको छ, 18औं अध्याय पनि भन्नुभएको छ। मय्येव मन आधत्स्व, आधत्स्व अथवा मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। मनकै विशेष मनोयोगकै चर्चा छ, किन तनाव हुने नै मनबाट। त्यसैले त्यो मनलाई हल्का गर्न, मनलाई शान्त गर्नका लागि नै यो उपदेश भगवानको हो। र यसरी हामीले यिनै कुरालाई आश्रय लियौँ भनेदेखि हाम्रो जीवन यो कोरोना मात्रै होइन, यस्ता जीवनमा हाम्रा कति तनाव आउँछन्, कति प्रकारका विघ्नहरू आउँछन्, यी सब विघ्नबाट हामी तनावबाट मुक्त भएर स्वस्थ जीवन बाँच्न सक्छौँ। र स्वस्थताको लक्षण पनि यही। आयुर्वेदले त स्वस्थताको लक्षण शारीरिक रूपमा मात्रै गरेको छ। शारीरिक जो प्रक्रिया हो, हाम्रो शारीरिक जो बनावट हो, समधातु समाग्निस्सा आदि इत्यादि, हाम्रो
शरीरमा जो 7 प्रकारका धातु हुन्छन्, अग्नि हुन्छन्, ती अग्निहरू धातुहरू आदि इत्यादि सबै बराबर छ भनेदेखि यो स्वस्थ भन्ने लक्षण हुन्छ, स्वस्थ छु भन्ने हुन्छ। त्यसमा विपरीत हुने बित्तिकै अस्वस्थ हुन्छ। तर आध्यात्मिक चेतनाभित्र चाहिँ स्वस्थको लक्षण मानसिक स्वस्थता नै हो। यदि मानसिक स्वस्थता रहेन भनेदेखि शारीरिक स्वस्थता पनि रहँदैन, आध्यात्मिक स्वस्थता त धेरै परको कुरा। त्यसैले यो मानसिक स्वस्थताका लागि हामीले शास्त्रले बढी जोड दिएका छन्। गीता पनि यही भन्दछ र गीतामा यो मानसिक जो दुर्गुणहरू हुन्, मानसिक रूपमा आउने जो तनावहरू हुन्, यिनीहरूलाई दूर गर्ने नाना प्रकारका उपाय बताएका छन्। गीता त यस्तो शास्त्र हो जसमा जुन जुन एङ्गलबाट हामीले हेर्यौं त्यही एङ्गलबाट नाना प्रकारका अर्थ गर्न सकिन्छन्। किनकि हामी कहाँ विचारको खुला, मैले अघि सुरुमै भने विचारका स्वतन्त्रता छन्। गीतामा भगवान जगतगुरु शङ्कराचार्यले भाष्य गर्नुभयो। यदि त्यो शङ्कराचार्यको भाष्य गरिसकेपछि सकिहालेको थियो नि कुरो, फेरि अर्कोले गर्ने आवश्यकै थिएन नि। गीताको व्याख्या गरेर सम्झाइदिनु भयो शङ्कराचार्यले। फेरि त्यसपछि रामानुजाचार्य, निम्बार्काचार्य, वल्लभाचार्य आदि ठुला ठुला जो आचार्य भए, यिनीहरूले गीतामा किन भाष्य गर्नु? ब्रह्मसूत्रमा पनि शङ्करले भाष्य गइसकेपछि अरूले किन गर्नु? उपनिषद आदिमा पनि किन गर्नु भन्दाखेरि एउटा विचारमा गएर यो हाम्रो वैदिक त्यसैले त सनातन हो, निरन्तर प्रभाव चलिरहने, यो अवरुद्ध नहुने, नरोकिने विचार भएको हुनाले सनातन भनिन्छ। र सनातन वैदिक विचारधारामा निरन्तर यो विचारधारा बगिरहन्छ र विचार मन्थन यसको नाम जो दिएको छ, यो विचार मन्थन पनि शास्त्र नीति शास्त्र बादे बादे जायते तत्त्वबोधः। जति खेप हेर्यो हामीले, 100 खेप हेर्यो भने 100वटा नयाँ कुरा फेला पर्छन्। हामीले यसबाट यसलाई पूर्णता प्राप्त गर्यौं भन्नु हाम्रो मूर्खता मात्रै हुन सक्छ। र मैले आफ्नो बुद्धिले भ्याएसम्मको आफ्नो यो छोटो समयमा यो यहाँ विचार राख्न पाएँ र यसलाई म कालिदासको यो वचन उदाहरण गर्न चाहन्छु आफ्नो भावलाई व्यक्त गर्नका लागि। गीता शास्त्रको सम्पूर्ण आलोकमा गएर त्यसलाई प्रस्ट्याउन खोज्नु भनेको त कालिदासले रघुवंशमा उडुपेनास्मि सागरम भने जस्तै, अथवा मन्दः कवियस प्रार्थी गमिष्यामि उपहास्यताम प्रांशुलभ्ये फले लोभात उद्बाहुरिव वामनः। पुड्के मान्छेले माथि अग्लो रुखमा लागेको फललाई चाहिँ तोडेर खान उफ्रे झैं र त्यसलाई नभेटे झैं नै हो। गीता जस्तो महान ग्रन्थमा सारम यत सारभूतम क्रीम, यो निचोड हो। हाम्रो वैदिक सनातन शास्त्रहरूको निचोडलाई जान्नु भनेको त त्यसैले पार पाउने त कुरै छैन। र यो विचार मन्थनमा मैले आफ्नो विचारहरूलाई राख्न पाएँ। अन्तिममा गीताको सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवानले यो जो अन्तिम तिर गएर 18औं अध्यायको 66औं मन्त्र श्लोकमा यी सबै कर्महरू गर, कर्म यदि तिमी गर्न सक्दैनौ भनेदेखि फेरि अन्तिममा हे प्रभु म केही गर्न सक्दिन, म हजुरको शरणमा परे भनेर शरण पर। बाँकी तिम्रा सारा दुःख कष्टलाई दूर गर्ने र तिम्रो रक्षा गर्ने, तिम्रो कल्याण गर्ने, तिम्रो तनावलाई दूर गर्ने मेरो जिम्मा हो। यसैले अनन्यास चिन्तयन्तो मां ये जनाः परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम् भनेर पनि भगवानले भन्नुभएको छ। जसले केवल हजुर मात्रै हो भनेर शरणमा हुन्छ भनेदेखि त्यसलाई चाहिने वस्तु पनि म दिन्छु र उसलाई दिएको वस्तुको रक्षा पनि म गर्छु, योग पनि गर्छु, माने उसलाई चाहिने वस्तुको योजन पनि गरिदिन्छु र उसले चाहेको वस्तु र त्यो वस्तुको रक्षा गर्ने जिम्मेवारी पनि मेरै हो भनेर भगवानले यसरी यो वर्णन गर्नुभएको छ। र गीताको माध्यमबाट तनावबाट मुक्त हुने एउटा केही न केही उपायहरू, अनेक उपायहरू छन्। यो छोटो समयमा मैले जो जति राख्न सकेँ। यसका लागि पूर्वीय दर्शन प्रतिष्ठान
प्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हरि ओम तत्सत। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। धन्यवाद आचार्यवर यदुनन्दन भारद्वाजज्यू। कोरोनाको सङ्कटले आज विश्व आक्रान्त भएको यस्तो बेलामा गीता दर्शनले, गीता शास्त्रले देखाएका बाटाहरू, मार्गहरू के कस्ता छन्, त्यहाँ बताइएका कुराहरू हाम्रो जीवनमा कति सार्थक छन्, आजको वर्तमान परिवेशमा त्यो कतिको व्यवहारिक छ, यी यावत कुराहरूलाई सारबद्ध रूपमा आज राखिदिनु भएको छ। उहाँप्रति पूर्वीय दर्शन प्रतिष्ठान, सिङ्गो परिवार हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ। र आज एउटा खुसी यो पनि लागेको छ, आज दोस्रो प्रस्तुतिमा नेपाल लगायत बाहिरबाट पनि धेरैजना विद्वानहरू हामीमा आज जोडिन आइपुग्नु भएको छ। डाक्टर विश्वनाथ त्रिपाठीज्यू जो हिमाल पञ्चाङ्गका पञ्चाङ्गकार हुनुहुन्छ, सम्पादक हुनुहुन्छ, पञ्चाङ्गकार नभने सम्पादक चाहिँ म भन्नु उचित ठान्दछु। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा प्राध्यापक पनि हुनुहुन्छ। त्यस्तै हाकिम भण्डारीज्यू हुनुहुन्छ उहाँ, अनि त्यसै गरेर हाम्रो वरिष्ठ मित्र मदन सुवेदीज्यू पनि हामीसँग जोडिन आउनु भएको छ। आज मलाई यो पनि लागेको छ कि हामी हिजो विगतमा बनारसमा हुँदा जुन जमघट हुने गर्थ्यो त्यो जमघट आज यो माध्यमबाट भएको अनुभव गरेको छु र यो अनुभवले आज एउटा सार्थक रूप पाएको पनि अनुभव गरेका छौँ। र हाम्रो आजको यो प्रस्तुति निरन्तर चलिरहनेछ। अब आगामी शुक्रबारको दिन फेरि हामी अर्को विषयमा हामी उपस्थित हुनेछौँ। अर्का एकजना निष्णात विद्वान समक्ष हामी उपस्थित हुनेछौँ। उहाँका वाणीहरूबाट लाभान्वित अवश्य हुनेछौँ। यसका लागि लिङ्क सङ्केतहरू प्राप्त हुने नै छन्। यहाँहरू सबै जोडिनु हुनेछ। अधिकाधिक रूपमा आफ्ना मित्रहरूलाई अझै आबद्ध गराएर हाम्रो यो भेटघाटलाई, हाम्रो यो व्याख्यानको कार्यक्रमलाई विश्वव्यापी रूपमा अझै व्यापक बनाउन सक्नेछौँ भन्ने विश्वास लिँदै म अब आजको यो बसाइलाई अन्तिम रूप दिने तर्खर गर्दछु। सबभन्दा महत्त्वपूर्ण विषयवस्तु यो बसाइलाई प्रविधिको माध्यमबाट संयोजन गरेर आज यो सुलभ बनाइदिनु भएको छ। पहिलो कार्यक्रम, दोस्रो कार्यक्रम पनि अत्यन्तै सफलतापूर्वक सफल हुन पुगेको छ, अगाडि बढ्न पाएको छ। म यसको लागि आदरणीय चक्रपाणी गौतमज्यू, त्यसै गरेर भाइहरू किशोर अनि आलोक गौतमज्यूहरूलाई म मुरी मुरी धन्यवाद नदिइरहन सक्दिनँ।